नमस्कार म सन्दीप लिम्बु महासचिव गोरुमोमो दार्जिलिङ ब्रान्च यहाँहरू समक्ष विशेष एउटा जुन गम्भीर विषय बनेर बसेका थिए धेरै लान्छाना लाउने काम गरे अनि हाम्रो मान्छेहरूमा अफवाहरू फैलाउनको निम्ति दार्जिलिङ पाहाडको थुप्रै राजनैतिक पार्टीहरू परे यो विषय हो एनआरसी जब आसाममा लागु भएपछि बिजेपी सरकारले गोर्खाहरूलाई एक लाखभन्दा पनि ज्यादालाई उेद गर्न चाहँदैछ र गोर्खाहरूलाई डिभोटर्स अर्थात् डाउटफुल भोटर्स र फरेनर्सको रूपमा त्यो नजरले हेर्दैछ भन्ने जुन एउटा आक्षेप र आरोप लगाएका थिए ती, आज त्यो सरासर गलत भएको छ अनि म यस समय अमित शाहज्यूलाई म धन्यवाद दिन चाहन्छु गृहमन्त्री अमित शाहज्यूलाई उहाँले एउटा चुनावी सभामा भन्नुभएको थियो कि गोर्खाहरूको लागि भारतीय जनता पार्टी चट्टानको रूपमा खडा हुनेछ भनेर आज त्यो वचन वा उहाँले पुरा गर्नुभएको छ म धन्यवाद दिन दिन चाहन्छु आसामको मुख्यमन्त्री हेमन्त विश्व शर्माज्यूलाई अनि म धन्यवाद दिन चाहन्छु राजु विष्टज्यू अनि म धन्यवाद दिन चाहन्छु मन घिसिङज्यूलाई यहाँहरूको कुशल नेतृत्वमा यहाँहरूको कुशल कामले गर्दाखेरि आज यो काम सक्सेस भनेको छ अनि म यसरी भारतीय गोर्खा परिसंघ आसाम युनिट डक्टर मुनिष तामाङज्यूलाई पनि म धन्यवाद दिन्छु र धेरै थुप्रै सङ्घ संस्थाहरूले यो विषयमा काम गरे अनि आज आसामको स्टेटको क्याबिनेटले यो डाउटफुल भोटर्सबाट गोर्खाहरूको जुन नाम एफटी कोडबाट हटाउने काम गर्यो यो एकदमै सहरनीय काम हो अनि भारतीय जनता पार्टीले गोर्खाहरूलाई माया गर्छ र न्याय दिन चाहन्छ भने यो एउटा प्रमाण हो यसैले म दार्जिलिङ पहाडको जन सम्पूर्ण जनतालाई अनि भारतीय गोर्खाहरूलाई म अपिल गर्न चाहन्छु अफवामा नपराउँ वर्तमान समयमा हामीलाई न्याय दिन सक्ने भनेको भारतीय जनता पार्टी हो जो प्रमाण चाहिँ आज आसाममा दिएको छ अब ती व्यक्तिहरूले माफी माग्नुपर्छ जनतालाई जसले भ्रममा भ्रमित पार्ने कोसिस गरे कि एनआरसी लाग्यो भयो भने पाहाडबाट पनि थुप्रै हाम्रो मान्छेहरू खेदिन्छ हामी मेचीको बगरमा पुग्नुपर्छ भन्ने जुन अफवाह फैलाए तिनीहरूले जनता अगाडि सार्वजनिक रूपमा माफी मां माग्नुपर्छ किनभने भारतीय जनता पार्टीले आफ्नो वचन गृहमन्त्रीज्यूले आफ्नो वचन पुरा गर्नुभएको छ कि गोर्खाहरूको हरेक समस्याको समाधान गर्न लागि भारतीय जनता पार्टी चट्टानको रूपमा खडा हुनुहुन्छ भनेर कि वचन पुरा भएको छ